दर्शकवृन्द, हामी यो गण्डकी प्रदेशको तनहुँ जिल्लाको यो देवघाट गाउँपालिकाको यो श्री मुक्तिनाथ धाम मन्दिर रामानन्दी श्री वैष्णव गुरुकुलमा आइपुगेका छौँ। यो खास गरी भन्दाखेरि अहिले यो विवादित छ, यो मुद्दामा भइरहेको छ। यहाँ लेखिएको छ पीठाधीश स्वामी चक्रधराचार्य महाराजजी भनेर लेखिएको छ। उहाँ को हुनुहुन्छ र कस्तो व्यवहार छ वा उहाँलाई कसरी चिनिन्छ र उहाँ कस्तो किसिमको स्वामी हुनुहुन्छ र किन लेखिन्छ स्वामी र उहाँकै अन्डरमा उहाँकै चाहिँ अन्डरमा बनाइएका यी घरहरू छन्, यो कसको लगानीमा बनाइए, ती लगानी गरिएका कुराहरूमा अहिले किन विवाद पर्यो, त्यो विषयका कुराहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्न जाँदैछौँ। जहाँ यो अहिले हामीले देखेका छौँ बगैँचा, यो बगैँचा पनि उहाँ मातहतमा रहेको पाइएको सुनिएको छ र किन त विवादमा पर्यो र अहिले यो जुन मुक्तिनाथ धाम मन्दिर अहिले किन बनाउन रोकियो, त्यो सम्बन्धीका कुराहरू हामी खोज तलासमा हामी खोज्दै आउँदाखेरि खोज खबरमा हाल्ने गरेका मध्ये गरेमध्येको अहिले हामी यो मुक्तिनाथ धाम मन्दिरको पनि विवाद किन पर्यो, किन यस्तो रह्यो र यो अहिले चाहिँ एउटा चाहिँ व्यवहारिसे जस्तो किन देखियो, यति राम्रो यति मध्यनजर भएको यति अति नै सुन्दर यो देवघाटको एउटा नगरीभित्रको एउटा मुक्तिनाथ धाम मन्दिर किन यस्तो रह्यो भन्ने विषयमा हाम्रो एकजना यहीँको स्थानीय हाम्रा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले चिन्न त बाँकी नै छ, उहाँले परिचय पनि दिनुहुन्छ। दर्शकवृन्द, हजुर हजुर नमस्कार। हजुर हजुर नमस्कार। आराम कुशल हुनुहुन्छ? हजुरको शुभ नाम? मेरो रामबहादुर भट्ट। रामबहादुर भट्ट, हजुर यहाँ के स्थानीय हुनुहुन्छ? स्थानीय म 42 सालदेखिको देवघाटको स्थानीय। पहिले हजुरको घर पहिले चाहिँ गोर्खा, गोर्खाबाट मेरो जन्म थात गोर्खा। गोर्खा त यहाँ अहिले हामी आइपुग्दाखेरि एउटा श्री मुक्तिनाथ धाम मन्दिर चाहिँ एउटा हामीले हेर्दाखेरि साह्रै एउटा चाहिँ के भनौँ यसलाई व्यवहारिसे त्यत्तिकै छोडेको, बनाएर यति राम्रो बनाउँदा बनाउँदै त्यत्तिकै छोडेको जस्तो छ, त्यस्तो अवस्थाको यो हामीले देख्यौँ, किन यस्तो अवस्था भयो होला? यो चाहिँ के अरे यो भएको चाहिँ के अरे वास्तवमा पैसा खर्च भएको सत्यचन्द्र अग्रवालको, हजुर है, र अब यहाँ मुद्दा परेको चाहिँ कसको भन्दाखेरि अर्जुन र सत्यचन्द्र अग्रवाल के भन्छ त्यो चक्रप्रसाद पराजुली अब यो चक्रप्रसाद पराजुलीको एक पैसा खर्च भयो नि होइन, उसले लुट्न खोजे हो, लुट्न खोजेको त्यहाँनिर चाहिँ गएर ऐलानी जग्गा चाहिँ गएर नम्बरी जग्गा अलिकति किनिदिनु भनेर चाहिँ गएर सत्यचन्द्र अग्रवालले भनेको, उसले किनेको त आफ्नो नाममा किनेछ के, ए सत्यचन्द्र अग्रवालले चाहिँ यहाँ जग्गा किन्न भनेर चाहिँ उहाँलाई अरायो पैसा पनि पठायो तर आफ्नो नाममा किनेर उहाँले बदमास गर्नुभयो, अनि मुद्दा चाहिँ किन पर्यो त यसरी, कसले सतीचन्द्र अग्रवालले मुद्दा हालेको हो कि स्थानीयहरूले? सतीचन्द्र अग्रवालले त के भन्नु भएको छ भने हजुर अझै चाहिँ के अरे यो मुक्तिनाथ मन्दिर भन्छ भने अझै 2-2 करोड म खर्च गरिदिन्छु भन्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ त अहिले? उहाँ बम्बईमा हुनुहुन्छ। बम्बईमा हुनुहुन्छ सतीचन्द्र अग्रवाल। त्यति मन भएको धन भएको यत्रा धाम बनाउनलाई तत्पर भएका त्यस्ता दाता हुनुहुन्छ उहाँ होइन? अब यहाँलाई कस्तो लाग्छ त यहाँ मन्दिरको धाम बने राम्रो हुन्छ कि होइन? यिनीहरूको मुद्दा चाहिँ के अरे खारिज भएर सतीचन्द्र अग्रवालले पैसा हालिदिएर यो ठाउँ बनिदिएदेखि हामी चाहिँ खुसी छौँ, यो ठाउँलाई हामी मुक्तिनाथ धाम बनाइदिएदेखि अति नै यो एउटा चाहिँ देवनगरी यो देवघाट नगरीको अति सुन्दर एउटा नगरी अर्को थपिन्थ्यो होइन? यो मुद्दा कहिले पर्यो त? अब यो मुद्दा परेको 2 वर्ष भयो, भर्खरै 2 वर्ष मात्रै भयो। यो चक्रप्रसाद पराजुली चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ हजुरले? यो अलिकति जो महात्मा त बनेको हजुर अलिक फटा महात्मा हो क्या, फटा महात्मा फटा मध्येमा पनि फेरि के हुँदो रहेछ, फटाभित्र महात्माभित्र पनि गुन्डा हुँदो रहेछ, गुन्डाले महात्मा पनि फटा हुन्छन्, फटा हुँदो रहेछन् त्यहाँभित्र, उसको भित्र पनि गुन्डा हुँदो रहेछन्, त्यो पनि बुझेँ मैले। हजुर हजुर हजुर
अनि यहाँ यो गाउँपालिकाको तर्फबाट चाहिँ हजुर कसरी हेर्छ यो मुक्तिनाथ धामलाई चाहिँ? होइन, गाउँपालिकाले त एकदम राम्रो छ, हेर्छ, राम्रोसँग हेर्छ। यो बन्दियोस् भन्ने हुन्छ, बन्दियोस् भन्ने हुन्छ। अब यता मुद्दा चलेको छ, अर्कोतिर गाउँपालिकाले पनि बनाउने एउटा तर्खरमा छ, सतीशचन्द्र अग्रवालले पनि यो बनाउनको लागि अघि अरू के खर्च लाग्छ म तयार छु भन्नुहुन्छ। अब यसलाई बनाउनको लागि यहाँको स्थानीयहरूले के गर्दा हुन्छ त? अब यस्तो हो, स्थानीयहरूलाई चाहिँ के अरे जिम्मा दिने हो भने हजुर स्थानीयहरूले राम्रोसँग बनाउँछन्, राम्रोसँग स्थानीयहरूलाई नै यो जिम्मा दिनु पर्यो, दिनुपर्छ, राम्रोसँग बनाउँछन्। यो चक्रप्रसाद पराजुली चाहिँ कहाँका व्यक्ति हुन्? यो कहाँको व्यक्ति हो मलाई थाहा छैन। अब यो आउँछ र यहाँ थर्काउँछ, तातोन छारोसँग थर्काएको हो त्यसले त, तातोन छारोसँग थर्काएको त्यसले त, के भनेर त्यसको लगानी पनि छैन, केही पनि छैन, त्यतिकै हो। नम्बरी यहाँ प्राय धेरै जस्तो नम्बरी जग्गा छ कि? नम्बरी होइन, नम्बरी चाहिँ के अरे यहाँभन्दा उता नम्बरी छ है, अहिले त्यो यो मन्दिर जुन बनाएको ऐलानिया बनाएको हजुर, यो पनि ऐलानी हो हजुर, सबै मन्दिरलाई भनेर चाहिँ गएर सबैले सहयोग गरेर छोडेको जग्गा हो यो, हजुर, मन्दिरलाई भनेर यहाँको स्थानीयहरूले चाहिँ अहिले छोडे यो निर्माणाधीन छ यो हजुर, तर रोकामा परेर यो अहिले निर्माणाधीन हुँदा नहुँदै यो अहिले स्टप भयो, यो रोकियो, रोकियो भयो, रोका भयो। अब यो धामलाई हामीले सञ्चालन गर्ने हामी गर्छौँ, अब हामी यसलाई चाहिँ बनाउँछौँ, त्यस्ता किसिमका सङ्घ संस्था अथवा व्यक्ति आयो भने यहाँहरूले सहयोग साथ गर्नुहुन्छ? त्यो गर्न तयार छौँ, तयार छौँ। यहाँको गाउँपालिका भए, यहाँका भद्र भलाद्मी भए, पार्टीगतका कुराहरू प्रतिनिधिहरू भए, उहाँहरूले यसलाई बनाउन दिनलाई तयार छन्, तयार छन्, तयार छन्। जस्तो यो अब यहाँ त गुरुकुल पनि यसो हामीले मैले भन्नुपर्दाखेरि यो मन्दिर जुन बनाएको थियो हजुर त्यो चाहिँ भव्य भइदिएदेखि यहाँको जनता एकदम खुसी छ, उहाँले सहमत गर्नुहुन्छ, एकदम सहमत गर्नुहुन्छ। हस्, यहाँलाई भट्टजीलाई धेरै धेरै धन्यवाद छ है। उहाँ के कस्तो हुनुहुन्छ भन्ने कुराहरू यहाँले जानकारी दिनुभयो र यहाँको यो धामको विषयमा कुराहरू पनि उहाँ पनि एकदम यहाँको टिचर हुनुहुन्छ। ए हजुर, नमस्कार सर। हजुर नमस्कार, यहाँलाई स्वागत गरेँ मैले। नामसहित एकपटक यो धामको विषयमा केही कुराहरू बताइदिनु अझ सुनमा सुन सुगन्ध हुन्थ्यो कि। मेरो नाम रामप्रसाद भट्टराई, भट्टराई। धाम बन्नलाई धाममा बस्ने मान्छेहरूले धामको इज्जत राख्ने हो। हजुर हजुर हजुर, मुखले बोल्दा ठिकै हुन्छ, व्यवहारले पनि राम्रो गरिदियो भने हाम्रो चाहना त त्यो छ। हजुर हस्, धन्यवाद छ, धन्यवाद छ। दर्शकबिन, हामीले अहिले भर्खरै दुईजना यहाँका स्थानीयहरूसँग जिज्ञासा राख्दा मुक्तिनाथ धाम मन्दिर रामानन्दे श्री वैष्णव गुरुकुल आश्रम यसरी बनाइएको थियो र बनाउँदा नबनाउँदै यहाँ एउटा किचलो पर्यो, त्यो किचलोलाई नै मुद्दा मामेला भनिन्छ, मुद्दामा गयो र यो अहिले मुद्दा पनि यो चाहिँ एउटा विचाराधीनमा रहेको हामीले सुनेका छौँ। यो विचाराधीन किन भयो र यहाँका स्थानीय जनताहरू पनि किन चुप्प लागेर बसे, तिनै कुराहरूलाई हामीले समेट्नलाई यी कुराहरू हामी गरेका छौँ र यो एरिया यो क्षेत्र सबै यहाँका एउटा संरचना गर्ने क्षेत्र हो, यो क्षेत्रलाई हामीले मुक्तिनाथ धाम साँच्चीकै मुक्तिनाथ धाम बनाउनलाई हामीलाई सहयोग पुर्याउँछ। त्यसैले यहाँ हामीले हरेक कुराहरूलाई समेट्ने हो भने हामी मुक्तिनाथ भनेर जुन ठाउँमा जानु थियो त्यो ठाउँलाई बिर्साउने ठाउँ पनि यसले हामीलाई बनाउँछ। यो निर्माणाधीन भएका मन्दिर, निर्माणाधीन भएको ट्रस्टहरू यी त्यत्तिकै अहिले स्थगित गरिएको छ। यही स्थगितलाई फेरि पनि हामीले बनाउने प्रयास हामीले गऱ्यौँ भने साँच्चीकै देवघाटमा एउटा सुन थपिनेछ, एउटा नगरी थपिनेछ, त्यसले चिनी चिर परिचित हुनेछ। यसैलाई संलग्न राखेर हामी फेरि अर्को जिज्ञासा राख्दैछौँ।